हेलो साथी, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु कि कसरी तपाईहरुले प्रदेश नम्बर 1 को लोकसेवा जुन वेबसाइट छ, प्रदेश नम्बर 1 को लोकसेवा वेबसाइट, त्यसबाट तपाईहरुले जुनसुकै पनि सेक्टरमा फर्म भर्नुभएको छ, सिभिलको, मेकानिकलको या प्रशासनको या शिक्षाको या नर्सिङको कुनै पनि सेक्टरको किन नहोस्, त्यसको यदि लोकसेवाको वेबसाइटबाट तपाईले कसरी सिलेबस डाउनलोड गर्न सक्नुहुन्छ त्यसको बारेमा सिकाउन गइरहेको छु। सो अवश्य यो भिडियो लास्टसम्म हेर्नु होला। So let's start now without wasting time. So यसको लागि तपाईले आफ्नो कुनै पनि ब्राउजरमा जानु होला। फायरफक्समा कुनैमा जाँदाखेरि हुन्छ, गएर तपाईहरुले आफ्नो ब्राउजरमा गएर के लेख्नु होला, प्रदेश लोकसेवा लेख्नु होला। प्रदेश नम्बर 1 लोकसेवा आयोग लेख्नु होला। जसरी तपाईले हेर्न सक्नुहुन्छ, यहाँ मैले लेखे। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ जुन फर्स्ट नम्बरमै आएको छ, यहाँ 𝗵𝗁 प्रदेश लोकसेवा आयोग भनेर यसमा क्लिक गर्नु होला। त्यसपछि क्लिक गरेपछि यस्तो तपाईहरुले इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले केही लगइन नगर्नु होला। तपाईहरुले आफ्नो आइडी लगइन गरेर यदि सिलेबस डाउनलोड गर्न खोज्नुहुन्छ भने त्यहाँ अप्सन नै देख्दैन, त्यहाँ सिलेबस पनि डाउनलोड गर्न मिल्दैन। सो तपाईहरुले आफ्नो आइडी नलगिन गर्नु होला। आइडी विदाउट लगइन गरिकन तपाईहरुले आफ्नो यहाँ हेर्न सक्नुहुन्छ पाठ्यक्रमको अप्सन यहाँ देखिरहेछ। त्यसपछि तपाईले आफ्नो प्रदेशमा भर्नुभएको छ लोकसेवा आयोग कि स्थानीयमा। प्रदेशमा यदि भर्नुभएको छ भने प्रदेशमा क्लिक गर्नु होला। स्थानीयमा भर्नुभएको छ भने स्थानीयमा क्लिक गर्नु होला। सो मैले त प्रदेशमा भरेको छु, सो प्रदेशमा क्लिक गरे। यसले तपाईहरुले कुनै पनि पोस्टमा या कुनै पनि सेक्टरको डाउनलोड गर्नुहुन्छ। जस्ट मैले एउटा एक्जाम्पल लिएको छु तपाईहरुले बुझाउनको लागि। सो त्यसपछि हेर्न सक्नुहुन्छ भर्खरै चैत 4 गतेको खुलेको छ। यहाँ सिलेबसहरु अपलोड गरिएको छ। तपाईले कुन सेक्टरमा भर्नुभएको छ त्यो अनुसारको सिलेबस डाउनलोड गर्न सक्नुहुन्छ। हेरी यहाँ देखिरहेको छैन भने तपाईले यहाँ चेन्ज गरेर इन्टरफेस 2 नम्बरमा क्लिक गर्नुभयो भने 2 नम्बरको सबै यहाँ सेवा देखिन्छ। त्यसपछि तपाईको लेभल स्तर अर्थात लेभल देखिन्छ। त्यसपछि समूह कुन समूहमा भर्नुभएको छ, त्यसपछि उपसमूह र पदहरु, त्यसपछि मिति जुन मितिमा तपाईको सिलेबस यहाँ अपलोड गरिएको छ त्यो सबै देखिन्छ। त पुरानो सिलेबस डाउनलोड गर्नु होला। तपाईले नयाँ सिलेबस डाउनलोड गर्नु होला डेट हेरेर। त्यही अनुसार सपोज एउटा एक्जाम्पलको लागि मैले यहाँ फर्स्ट नम्बरमै इन्जिनियरिङ सेवा सहायक 5औं तहको छ, सिभिलको, बिल्डिङ एन्ड आर्किटेक्टको। यसमा म डाउनलोड गरेर हेराउन चाहे तपाईले। यसको लागि सिम्पली यहाँ जुन पीडीएफ को आइकन दिएको छ त्यसमा जस्ट क्लिक गर्नु होला। त्यसपछि जस्ट क्लिक गर्नेबित्तिकै तपाईको डाउनलोड भइहाल्छ। हेर्न सक्नुहुन्छ डाउनलोड भइसक्यो। यो तपाईको फायरफक्समा भयो भने यस्तो तपाईको डाइरेक्ट क्लिक गर्दाखेरि डाउनलोड भइहाल्छ। यदि डाउनलोड भइरहेको छैन भने डाइरेक्ट क्लिक गर्दाखेरि क्रोम ब्राउजरमा तपाईले यहाँ प्रिन्टमा यहाँ क्लिक गरेर तपाईले यहाँ प्रिन्टको अप्सनमा गएर यहाँ पीडीएफ फर्मेट गरेर डेस्कटपमा क्लिक गरेर पनि सेभ गर्न सक्नुहुन्छ। यहाँ 3 डट अप्सन देखिन्छ, त्यसबाट पनि क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। त सपोज यहाँ माइक्रोसफ्ट पीडीएफ मै राखे मैले। त प्रिन्टमा क्लिक गरे। प्रिन्टमा क्लिक गर्दाखेरि यहाँ पीडीएफ फर्मेटमा रहने दिने। डेस्कटपमा क्लिक गरेर यहाँ फाइलको नाम दिइहाल्ने, केही जे दिनुछ तपाईको। त्यसपछि तपाईले सेभमा क्लिक गरिदिनुभयो भने यसरी पनि डाउनलोड भइहाल्छ। अलरेडी मेरो क्लिक गर्नेबित्तिकै डाउनलोड भइसकेको छ। त्यसमा कुनै दुविधा भएन नि कसरी भयो भनेर। यदि तपाईहरुले फेरि केही प्रब्लम आइरहेको छ भने कमेन्ट गरेर अवश्य बताउन सक्नुहुन्छ। सो यो भिडियो कस्तो लाग्यो तपाई आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ र कस्तो तपाईको प्रतिक्रिया आउँछ त्यही अनुसार नै भिडियो आउनेवाला छ। तपाईहरुलाई कस्तो टाइपको भिडियो चाहियो त्यो पनि कमेन्ट गरेर सुझाव दिन सक्नुहुन्छ। सो सी यू सुन।